यहाँनिर दुई थरीको बाम्बो छ। एउटा ग्रीन बाम्बो, अर्को गोल्डन बाम्बो। मान्छेको धारणा हुन्छ कि बोट बिरुवाहरूलाई यति धेरै नजिक राख्नु हुँदैन, यति धेरै नजिक राख्यो भने यिनीहरू आफू हुर्किन सक्दैन भन्छन्। तर प्रकृतिले आफ्नो संरचना, आफ्नो सिद्धान्त आफ्नै पाराको हुन्छ। आफ्नै पाराको सिद्धान्तलाई उसले फलो गर्ने गर्छ। हामी मानव जातिले बरु त्यो सिद्धान्तहरूलाई बिगारेर, अपभ्रम गरेर त्यो सिद्धान्तहरूबाट धेरै पछाडि गइसक्यौँ। त्यो सिद्धान्त हेर्नको लागि जङ्गललाई हेरे पुग्छ। जब जङ्गलमा कुनै पनि मान्छेहरूको, मानवको इन्टरफियर हुँदैन, तब त्यो जङ्गल घना हुन्छ। त्यहाँ बोट बिरुवाहरू नजिक नजिक पनि हुन सक्छन्, सँगै टाँसेका नै हुन सक्छन्। त्यसले केही फरक पर्दैन। जुन बिरुवा हुर्किनु छ ऊ हुर्किन्छ। जो बिरुवालाई त्यहाँको जमिनले, माटोले सुहाउँदैन, त्यो बिरुवा हुर्किँदैन। प्रकृतिले आफ्नो सिद्धान्त आफै बनाउने हो। हामीले बनाएको सिद्धान्तमा प्रकृति चल्ने होइन। त्यही भएर जङ्गललाई हेरेर अगाडि बढ्नुपर्छ। यहाँ पनि एउटा गोल्डन बाम्बो छ यहाँ नजिकै। यहाँ नजिकै ग्रीन बाम्बोको अर्को एउटा सुट आइसकेको छ। अरू पनि धेरै थरीका ग्रीन बाम्बोहरू भित्र साइडमा पनि छन्। सँगै एउटै ब्रान्चको रूपमा, एउटै राइजुमबाट बनेको जस्तो खालको देखिएको छ। तर पनि यो आफ्नै छुट्टै छुट्टै राइजुम सँगै राखिदिएको हो मैले। त्यो कारणले गर्दा अहिले यस्तो खालको छुट्टै एउटै राइजुमबाट हुर्किएको दुई थरीको कलर जस्तो देखिएको छ। तर त्यो होइन, यो चाहिँ दुई थरीकै बाँसलाई सँगै राखिदिएको हो। तर पनि आफ्नो तरिकाबाट आफ्नो रूप लिइसकेको छ। यो बलौटे माटो थियो, खासमा सम्पूर्ण रूपमा बलौटे माटो थियो। अहिले यो माटोभित्र धेरै किसिमका सूक्ष्म जीवहरू, धेरै किसिमका जराहरूको टुक्राहरू, धेरै किसिमका ब्राउन लिभहरूले गर्दाखेरि यो बलौटे माटो पनि अब मलिलो माटोमा परिणत हुँदै गइरहेको छ। अब यो बाम्बोको जब यो गोल्डन लिफहरू हामीले हटाइदिन्छौँ, तब भित्रपट्टि हामीले हेर्नुपर्छ, सबै आफ्नो जराहरू यसले सबैतिर फैलाइसकेको छ। पूर्ण रूपमा आफ्नो रुट्सहरूलाई विकसित गरिसकेको छ। र यस्तो बलौटे माटोबाट पनि उसले आफ्नो न्युट्रिसन्स लिइरहेको छ। त्यो के कारणले सम्भव भयो त? हामीले यसलाई ब्राउन लिफहरूले ढाकेर छोड्यौँ, विभिन्न किसिमका न्युट्रिसन भ्यालुहरू बढ्न दियौँ, विभिन्न किसिमका जैविक तत्त्वहरू, विभिन्न किसिमका सूक्ष्म जीवहरूले जब आफ्नो कार्य गरे, जब उनीहरूले आफ्नो वासस्थानको रूपमा यसलाई स्वीकारे, तब यो माटो यो किसिमले पूर्ण रूपमा विकसित हुने क्रममा छ। र यो बाँसलाई पूर्ण रूपमा हराभरा बनाउनेतर्फ लगिरहेको छ। यो सम्पूर्ण कार्यहरू गर्ने भनेकै यो यहाँ भएका सूक्ष्म जीवहरूले हो। यहाँ यो ओसिलो ठाउँमा बसेका सूक्ष्म जीवहरू जति छन्, यो सबैले यो सम्पूर्ण कामहरू गर्ने गर्छन्। यो गोल्डन बाम्बो र ग्रीन बाम्बो, यो दुईटै बाम्बोहरू सँगसँगै हुर्किरहेका छन्। यसलाई डिस्टर्ब गरिरहेको छ, न यसले यसलाई डिस्टर्ब गरिरहेको छ। यसले नै यसलाई सँगै साथमै स्वीकारेको छ। र यो तरिकाबाट सबै सँगसँगै एउटै फ्यामिलीका हिस्सा जस्ता भएर अगाडि बढ्न सकेका छन्। त्यो कारणले गर्दा यो बाम्बो अहिले 2.5 वर्षको बाम्बो हो। अहिले पूर्ण रूपमा यति ठुलो देखिन्छ।